नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री ओलीले लिए शपथ, 21 जना मन्त्री नियुक्त। कोशी प्रदेशका मुख्यमन्त्रीले गरी कर्मचारीसँग कार्य सम्पादन सम्झौता, साउन 15 भित्र सबै कार्यालय प्रमुखसँग पनि सम्झौता हुने। पाँचथरको फालेलुङमा पहिरोको जोखिम, 6 परिवार विस्थापित। महेन्द्र मोरङ क्याम्पसमा उप प्राध्यापक कुटपिटको विरोध, दोषीलाई कारवाही गर्न माग। र तेह्रथुमको छथरमा एकल पुरुषलाई पनि भत्ता वितरण। विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय ब्याङ्क्वेट सुकुन्दा ब्याङ्क्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड भानुचोक माथि। सम्पर्क 97055-91555-025-10-923, 98621-81-8040। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025-10-923 र 98621-81-8040। ढाका कपडा उद्योग शोरूम धरान 2, यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। 2400 ढाका टोपी, सल, साडी, नेकली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। 2400 ढाका कपडा उद्योग धरान 15 चेन्जोङ पथ, यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ। सम्पर्क नम्बर 025-532-420, 98-424-41-53, 98-73-57-133। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025-510-923 र 98621-81-8040। अब समाचार विस्तारमा। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएसँगै आजै मन्त्री परिषद गठन गरेका छन्। प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेपछि 21 जना मन्त्री नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका थिए। सिफारिस अनुसार राष्ट्रपतिले मन्त्रीहरूलाई नियुक्त गरेपछि सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। ओली नेतृत्वको सरकारमा काङ्ग्रेसबाट 10, एमालेबाट 8, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 गरी 21 मन्त्री समेटिएका छन्। प्रमुख सत्ता साझेदार काङ्ग्रेस प्रकाश मान सिंहको नेतृत्वमा सरकारमा सहभागी भएको हो। साना पार्टी जसपा र लोसपाले मात्र सरकारमा स्थान पाएका छन्। नागरिक उन्मुक्ति पार्टी, जसपा र जनमतले ओली सरकारमा स्थान पाएनन्। 25 सदस्यीय मन्त्री परिषदमा जब 3 जना राज्यमन्त्री मात्र नियुक्त हुन बाँकी छ। आज नियुक्ति भएका मन्त्रीहरूमा प्रकाशमान सिंहले उपप्रधान एवं सहरी विकास मन्त्रालय, विष्णु पौडेलले उपप्रधान एवं अर्थ, पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा सूचना प्रविधि र रमेश लेखकले गृह मन्त्रालय पाएका छन्। त्यस्तै गरी शरद सिंह भण्डारीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा, अर्जु राणाले परराष्ट्र, प्रदीप पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या, बद्री पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, रामनाथ अधिकारीले कृषि
कृषि तथा पशुपक्षी मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै प्रदीप यादवले खानेपानी, बलराम अधिकारीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, दामोदर भण्डारीले उद्योग, वाणिज्य तथा आपूर्ति, नवल किशोर शाह सुडीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाएका छन् भने देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात, तेजुलाल चौधरीले युवा तथा खेलकुद, अजय चौरसियाले कानुन न्याय तथा संसदीय मामिला, विदा भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राईले रक्षा, दीपक खड्काले ऊर्जा सिंचाई तथा जलस्रोत, राजकुमार गुप्ताले संघीय मामिला तथा सामान्य प्रशासन र एन बहादुर शाहीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। आर्थिक वर्ष 2081-82 को बजेट खर्चलाई प्रभावकारी बनाउन भन्दै उनले नयाँ आर्थिक वर्ष सुरु हुनु एक दिन अघि नै प्रमुख सचिव केदारनाथ शर्मासँग कार्य सम्पादन सम्झौता गरेका हुन्। आर्थिक वर्षको अन्तिममा मात्रै खर्च गर्ने परिपाटी अन्त्य गर्न आर्थिक वर्ष नलाग्दै सम्झौता गरेको मुख्यमन्त्री कार्कीले बताए। अब प्रदेश सरकारले साउनदेखि नै विकास कार्यक्रम कार्यान्वयनमा तीव्रता दिने उनको भनाइ छ। प्रदेश सरकारका सबै मन्त्रीहरूलाई राखेर मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्री कार्कीले प्रमुख सचिव शर्मासँग कार्य सम्पादन सम्झौता गरेका थिए। लगतै शर्माले मुख्यमन्त्री कार्यालयका सचिव बत्री कार्की र विष्णु प्रसाद पौडेलसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मुख्यमन्त्री कार्कीले साउन 15 सबै मन्त्रीलाई सचिवसँग र सचिवले मातहतका कार्यालय प्रमुख र महाशाखा प्रमुखसँग सम्झौता गर्नका लागि निर्देशन दिएका छन्। पहिरोको जोखिम बढेपछि पाँचथरको फालेलुङ गाउँपालिका 3 एउटै टोलका 6 20 सदस्य विस्थापित भएका छन्। फालेलुङ 3 पुछार टोलको बस्ती नै जोखिममा पर्ने गरी घरमाथि जमिन चर्केपछि यतिका घर विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोको जोखिम बढेपछि स्थानीय गौरी भक्त केरुङ, कृष्णबहादुर केरुङ, मदन जवेगु, भीमबहादुर जवेगु, प्रेम केरुङ र जनम केरुङको परिवार विस्थापित भएका हुन्। उनीहरूलाई जनप्रतिनिधि र प्रहरीको सक्रियतामा स्थानीय आशिष लावती, सुखदल लावती र मणि लावतीको घरमा सारिएको छ। पहिरोको जोखिम बढीसँगै गौरी भक्तका 5, कृष्ण बहादुरका 4, मदनका 4, भीमबहादुरका 2, प्रेमका 2 र जनमको परिवारका 3 गरी 20 सदस्य विस्थापित भएका हुन्। विराटनगरस्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका उपप्राध्यापक अर्जुन तामाङमाथि भएको कुटपिटको घटनाप्रति विभिन्न विद्यार्थी संगठन र प्राध्यापकहरूले विरोध गरेका छन्। तामाङलाई बिहिबार बिहान क्याम्पस लागिरहेको समयमा उनको कार्यकक्षमै पुगेर स्वयु सदस्य समेत रहेकी अनिरासव्युकी नेत्री रिङ्कु चौधरी सहितको समूहले आक्रमण गरेको थियो। तामाङलाई कुटपिट गर्न चौधरी सहित अनिरासव्युका क्याम्पस इकाइ अध्यक्ष माधव पासवानसहितको समूह तामाङको कार्यकक्षमा पुगेको थियो। उक्त घटनाको विरोधमा संयुक्त विज्ञप्ति जारी गर्दै महेन्द्र मोरङ क्याम्पसका विभिन्न विद्यार्थी संगठन तथा प्राध्यापकहरूले विज्ञप्ति जारी गरेका हुन्। मोरङ र झापाका विभिन्न स्थानबाट आज दिउँसो प्रहरीले लागु औषध ब्राउन सुगरसहित 6 पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ सुन्दरहरिचा नगरपालिका 4 21 मनिष चौधरी, 25 अशोक ऋषिदेव, 31 नवीन कार्की र 32 विष्णु चौधरीलाई 2.15 ब्राउन सुगरसहित विराटनगर महानगरपालिका 15 1 ढाटबाट लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। यसैगरी झापा बिर्तामोट नगरपालिका 3 19 विवेक खड्का र 21 शरद चौधरीलाई झापा भद्रपुर नगरपालिका 5 मेचीपुलबाट ब्राउन सुगर 270 मिलिग्रामसहित मेचीपुल बिटबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। ब्राउन सुगरसहित पक्राउ परेका सबैजनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 4 इक्राहीबाट 101 गाँजासहित 3 पक्राउ परेका छन्। हिजो दिउँसो 3 4669 नम्बरको कारमा लागु औषध गाँजा ल्याउँदै गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले कारको डिक्कीमा लोड गरी ल्याउँदै गरेको अवस्थामा उक्त परिमाणको गाँजा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट कार चालक मोरङ केराबारी गाउँपालिका 5 36 सुरेश लिम्बू, कारमा सवार धनकुटा सागुडीगढी गाउँपालिका 2 34 सुभाष नेवाङ र सुनसरी धरान उपमहानगरपालिका 13 42 लक्ष्मी राई पिकलाई नियन्त्रणमाली थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसरीको दुहबी नगरपालिका 12
गोलाबारीबाट मोटरसाइकल सहित 25 किलो 245 ग्राम गाँजा बरामद भएको छ। हिजो राति 9:30 बजे इलाका प्रहरी कार्यालय चिमडी र प्रहरी चौकी शुक्रबारेबाट खटिएको प्रहरी टोलीले प्रदेश 102-05-3-8931 नम्बरको व्यवहारिसे मोटरसाइकल पछाडि बोरामा लोड गरिएको 25 किलो 520 ग्राम गाँजा पेला पारेको हो। मोटरसाइकल चालकको सम्बन्धमा खोज तलास भइरहेको प्रहरीले जनाएको छ। आर्थिक रूपमा विपन्नै भए पनि राज्यले दिने सामाजिक सुरक्षा पाउन पुरुषको हकमा 68 वर्ष पुग्नुपर्छ। महिलाको हकमा भने श्रीमानको मृत्युपछि राज्यले सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। विपन्न तथा सहाराविहीन एकल पुरुषलाई अझ राज्यले सामाजिक सुरक्षा भत्ताको लागि केही कार्यक्रममा ल्याउन नसकिरहेको बेला तेह्रथुमको छथर गाउँपालिकाले भने ज्येष्ठ नागरिक एकल पुरुषलाई नगदसहित सम्मान गरेको छ। गाउँपालिकाले महिलाको 1,000 दरले वार्षिक एकमुष्ट 12,000 नगदसहित प्रमाणपत्र र दोसला उठाएर सम्मान गरेको हो। स्थानीय सरकारले एकल पुरुषलाई केही राहत होस् भन्ने उद्देश्यले नगदसहित सम्मान गर्नु आफैमा उदाहरण बनेको छथर छका सम्मानित एकल पुरुष याम प्रसाद ढकालको भनाइ छ। स्थानीय सरकारले हामी जस्ता एकल पुरुषहरूलाई पनि केही राहत होस् भनेर चाहिँ हामीलाई पनि भत्ता स्वरूप महिनाको 1,000 रुपियाँ दिएको, यसमा धेरै खुसी लागेको छ र धन्यवाद पनि दिन चाहन्छौँ। र सरकारले अथवा जोसुकैले पनि अब यहाँ उदाहरणको रूपमा नै अब लिएका छन्, अहिले छतर गाउँपालिकाले यसरी गर्दैछ भनेर सबैले यो सबैतिर यो कुरो पुग्दिएर सुन्नमा आएको पनि छ। आर्थिक रूपमा विपन्न तथा विभिन्न दीर्घ रोगका कारण पीडित बन्दै आएका एकल पुरुषलाई भने यो नगदसहित सम्मान कार्यक्रमले थोरै भए पनि राहत दिलाएको छ। कतिपय एकल पुरुषहरू एक्लो संरक्षणविहीन रहेकाले स्थानीय सरकार नागरिकहरूको साथमा रहेको आवाज दिलाउन विगत वर्षदेखि नै यो कार्यक्रम गर्दै आएको छथर गाउँपालिकाका अध्यक्ष सन्त बिर लिम्बू बताउँछन्। ज्येष्ठ नागरिक एकल पुरुष 60 वर्षदेखि 68 वर्ष बिचका उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई जो एकल हुनुहुन्छ, जो असहायको हिसाबले तल सामाजिक रूपमा बसोबास गरिराख्नु भएको छ, हामी घर दैलो गर्दाखेरि धेरै एकल पुरुषहरू एक्लो संरक्षणविहीन अवस्थामा रहनुभएको हामीले हाम्रो आँखाले देखेका छौँ। त्यसो भएकोले स्थानीय सरकारको तर्फबाट सामाजिक सुरक्षाको दायरामा एकल पुरुषलाई पनि ल्याउनको लागि स्थानीय सरकार एकल पुरुषको पनि गरेर चाहिँ अभिभावक हो भन्ने हिसाबले र स्थानीय सरकार चाहिँ एकल पुरुषको पनि एउटा सहयोगी अङ्गको रूपमा अगाडि बढ्नको लागि र एकल पुरुषलाई म एक्लो छुइनँ भन्ने महसुस गराउनको लागि राज्यको दायित्व जिम्मेवारी स्थानीय सरकारको तर्फबाट हामीले मासिक 1,000 हिसाबले प्रोत्साहन स्वरूप सम्मान स्वरूप हामीले दोसला उडाएर सम्मान पत्र सहित सम्मान व्यक्त गरेका छौँ। गाउँपालिकाले विगतका वर्षहरूदेखि ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर उपचार दिनुको साथै गाउँपालिका उपहारको रूपमा लौरो प्रदान गर्दै आएको छ। गाउँपालिकाको 6 वडाका ज्येष्ठ नागरिक एकल पुरुषहरूको तथ्याङ्क सङ्कलन गरी पालिकामा रहेका 49 जनालाई सम्मान गरिएको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख रोशन कार्कीले बताएका छन्। 60 वर्ष पुरा गरेका एकल पुरुषहरूलाई नियमित हिसाबले मासिक 1,000 दरले वार्षिक एकमुष्ट 12,000 यो भत्ताभन्दा पनि औषधि उपचार तथा पोषण खर्चको रूपमा हामीले उपलब्ध गराउँदै आएका छौँ र साथसाथै सम्मान पनि कार्यक्रम गर्दै आएका छौँ र यो आर्थिक वर्षमा 6 वडाका जम्मा 49 लाभग्राहीहरूलाई हामीले वडा मार्फत तथ्याङ्क सङ्कलन गरेर वडाको सिफारिसको आधारमा सबै लाभग्राहीहरूलाई यस गाउँपालिकाको कार्यालयमा भेला गराएर आज सम्मान कार्यक्रम सम्पन्न गरेका छौँ। विभिन्न दीर्घ रोगका कारण ग्रसित बन्दै आएका नागरिकहरूलाई 5,000-25,000 उपचारका लागि आर्थिक सहयोग समेत गर्दै आएको छ। गाउँपालिकाले ल्याएको यस्ता कार्यक्रमले नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुँदै आएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रधानमन्त्री ओलीले लिए शपथ, 21 मन्त्री नियुक्त। कोशी प्रदेशका मुख्यमन्त्रीले गरी कर्मचारीसँग कार्य सम्पादन सम्झौता, साउन 15 सबै कार्यालय प्रमुखसँग पनि सम्झौता हुने। पाँच थरको फालेलुङमा पहिरोको जोखिम, 6 विस्थापित। महेन्द्र मोरङ क्याम्पसमा उप प्राध्यापक कुटपिटको विरोध, दोषीलाई कारवाही गर्न माग। र तेह्रथुमको छथरमा एकल पुरुषलाई पनि भत्ता वितरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।